ला स्टार्ट करछा माझा एनिमल टिश्यू अस्ते आमी इवोल्यूशन पढ़ेम। अब आजा एनिमल टिश्यू के बारे में हमें पढ़ इसमें यमीसी को अनुसार CEE 2021 में जो सिलेबस निष्के थे यमीसी को त्यसको आधार में एनिमल टिश्यू बटा 4 मार्क्स को सिलेबस में राखेको छ। सिलेबस में 4 मार्क्स आउँछ यसबाट। ठीक, तो इसलिए अब हमें बिस्तारै बिस्तारै गरेर स्टार्ट गर्छौँ। सबभन्दा पहिला बेसिक नॉलेजबाट स्टार्ट गरौँ। एकदम बेसिकबाट हामी स्टार्ट गर्छौँ। हामीसँग बॉडीमा हामी स्ट्रक्चरल युनिट हुन्छ हाम्रो सेल है। सेल बॉडीभित्र स्ट्रक्चरल युनिट के हुन्छ? सेल हुन्छ। ठीक, अनि यो सेल जुन छ नि सेल, यो सेल र सेल दुईटा मिलेर के बनाउँछन्? टिस्यु। ठीक, एउटा सेल र अर्को सेल मिलेर के बन्छ? टिस्यु बन्छ। सेललाई हामीले स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भन्छौँ। ठीक छ, अनि हामीलाई मेनली कसको बारेमा यो च्याप्टरमा कुरा गर्नु छ भनेपछि हामी टिस्युलाई यसलाई मेन फोकस गर्ने टिस्युलाई। ठीक, हेर सेल र सेल मिलेर के बन्छ? टिस्यु। यसपछि टिस्यु एन्ड टिस्यु मिलेर के बन्छ? अर्गेन। ठीक छ, सरी स्पेलिङ रङ भयो एकैछिनै। हेर सेल र सेल मिलेर के बन्छ? टिस्यु। टिस्यु र टिस्यु मिलेर के बन्छ? अर्गेन। अनि अर्गेन र अर्गेन मिलेर के बन्छ? एउटा सिस्टम बन्छ। ठीक छ, जब एउटा सिस्टम बन्छ नि अनि थुप्रै सिस्टम हुन्छ बडीको भित्र त फाइनली हाम्रो बडी डेभलप हुन्छ। ठीक छ, जस्तै हामीसँग स्ट्रक्चरल युनिट हामी कसलाई भन्छौँ? स्ट्रक्चरल युनिट के हो हाम्रो? सेल हो। अनि फङ्सनल युनिट के हो? फङ्सनल युनिट पनि के हो? सेल हो। ठीक, अब मेनली हामी यो च्याप्टरमा कुरा गर्ने भनेपछि हामी कसको बारेमा कुरा गर्छौँ? टिस्युको बारेमा। टिस्युको बारेमा। त टिस्यु के हो? टिस्यु भनेको के हो? ठीक, ल म एउटा क्वेसन लेखिरहेको छु यहाँ, तिमीहरूले भन क्वेसन। टिस्यु इज अ ग्रुप of शेल। ठीक, यो त हामी यहाँनिर हामी यो बुझिसक्यौँ। ठीक, टिस्यु इज अ ग्रुप अफ सेल। ठीक, ह्याभिङ टिस्युसँग के हुन्छ है? अप्सन ए नम्बर अप्सनमा सिमिलर मॉर्फोलॉजिकल कैरेक्टर। ठीक, ऑप्शन नंबर ए में सिमिलर मॉर्फोलॉजिकल कैरेक्टर। ऑप्शन नंबर बी में छ हाम्रो सिमिलर फंक्शन। ऑप्शन नंबर सी में हाम्रो के छ? सिमिलर और डिसिमिलर फंक्शन। सॉरी, फंक्शन होइन, स्ट्रक्चर। ठीक, र ऑप्शन डी में के छ? ऑल। ऑप्शन डी में के छ? ऑल। यसको आन्सर के हुन्छ मैले भन, कमेन्ट गरेर छिटो। यसको आन्सर के हुन्छ पुश गरेर ट्राई गर अनि त्यसपछि त्यसले कमेन्टमा राखिहाल। ठीक, हेर टिस्यु इज अ मॉर्फोलॉजिकल कैरेक्टर। के यो राइट हो? सिमिलर मॉर्फोलॉजिकल कैरेक्टर हुन्छ टिस्युभित्र हुन्छ। ठीक छ, अनि सिमिलर फंक्शन पनि हुन्छ। जस्तै एउटा सेलले दुईटा सेलले मानिहाल दुईटा सेलले एउटा टिस्यु बनेछ। ठीक, ग्रुप अफ सेल
यानी कि एउटा ग्रुप अफ सेलले एउटा टिस्यू बन्यो, फेरि अर्को ग्रुप अफ सेलले अर्को टिस्यू बन्यो। तिनको मोर्फोलोजिकल क्यारेक्टर हेर्न, जसरी हामीले तिनलाई हेर्छौँ नि बाहिरबाट हेर्ने, तिनीहरूको क्यारेक्टर के हुन्छ, सेम सिमिलर हुन्छ। त यो अप्सन के भयो, ठिक भयो। यसपछि सिमिलर फङ्सन, यो टिस्यू र हेर बडीभित्र हामीसँग हार्ट छ, ठिक, हाम्रो बडीमा के छ, हार्ट, ठिक। हार्टको भित्र डिफ्रेन्ट टिस्यू हुन्छ नि, टिस्यू त हार्टको एउटा टिस्यू प्लस दुईवटा टिस्यू, जसरी यसले फङ्सन गर्छ हार्टभित्र, त्यस्तै नै यसले पनि फङ्सन गर्छ हार्टभित्र। त तिनीहरूसँग सिमिलर फङ्सन पनि हुनसक्छ। त यो भयो सिमिलर फङ्सन। यदि फेरि जस्तै हामीसँग हार्टको एउटा सेल छ, सरी टिस्यू छ, अर्को फेरि हामीसँग रिप्रोडक्टिभ सिस्टमको एउटा लङ्सको टिस्यू छ भने यो दुइटा के फङ्सन यिनीहरूको सेम हुन्छ, स्ट्रक्चर हुँदैन। त सिमिलर पनि हुनसक्छ, डिसिमिलर पनि हुनसक्छ स्ट्रक्चर। त यसको एन्सर के हुन्छ, अल हुन्छ। के हुन्छ, अल हुन्छ, टिस्यू, ठिक छ। यो बेसिक कुराहरू हो, मैले बुझाइसकेँ, ठिक। अनि फादर अफ एनिमल टिस्यू भनेर कसलाई चिनिन्छ, फादर अफ एनिमल टिस्यू भनेर कसलाई चिनिन्छ, मार्सेलो म्याल्फिजीलाई, ठिक छ। म यता लेखिदिइरहेको छु यहाँनिर, फादर अफ एनिमल टिस्यू भनेर कसलाई चिनिन्छ, मार्सेलो म्याल्फिजी, ठिक। अनि यो त एनिमल टिस्यू। अनि प्लान्ट टिस्यूको फादर के हो, फादर अफ प्लान्ट टिस्यू भनेर हामी कसलाई चिनिन्छौँ, ग्रुलाई चिनिन्छौँ है, ग्रुलाई। फादर अफ प्लान्ट टिस्यू भनेर हामीले कसलाई चिनिन्छौँ, ग्रुलाई, ठिक। अनि यो जुन टर्म टिस्यू भन्ने कुरा छ नि, टर्म टिस्यू भन्ने कुरा, टर्म टिस्यू यो कसले दिएको, वाज गिभन बाई, कसले दिएको, वाज गिभन बाई कसले दिएको, बिचार्टले दिएको है, बिचार्ट अथवा बाइचार्ट जे भन, ठिक छ। यसपछि हामीले यो भयो। अनि टिस्यूको स्टडीलाई के भन्छन्, स्टडी अफ टिस्यू, स्टडी अफ टिस्यू के भन्छन्, टिस्यूको स्टडीलाई हिस्टोलोजी, टिस्यूको स्टडीलाई के भन्छन्, हिस्टोलोजी, ठिक छ। अनि यो हिस्टोलोजी दिने मान्छे को थियो, गिभन बाई, कसले दिएको, भन छिटो, कसले दिएको, मेयरले दिएको है, मेयरले। फेरि हाम्रो गाउँको मेयर होइन त्यो एउटा साइन्टिस्टको नाम हो मेयर, तिनले दिएको, ठिक छ। यो भयो। यसपछि हामीसँग यो त भयो हामीसँग केही जेनरल इन्ट्रोडक्सन। अनि अब हामी कुरा गर्छौँ टाइप्स अफ टिस्यूको, टाइप्स अफ टिस्यू, कसमा हामी जुलोजी पढिरहेछौँ नि, त्यसैले हामी एनिमल टिस्यूको टाइप्स पढ्छौँ। टाइप्स अफ एनिमल टिस्यू, टाइप्स अफ एनिमल टिस्यू, ठिक। हेर, सबभन्दा पहिला हामीसँग के छ, इपिथेलियल टिस्यू है, नाम याद राख्नु, इपिथेलियल टिस्यू, ठिक। अर्को हामीसँग छ कनेक्टिभ टिस्यू, कनेक्टिभ टिस्यू। अनि अर्को हामीसँग के छ, मस्कुलर टिस्यू, मस्कुलर टिस्यू। अनि अर्को छ हामीसँग के, नर्भस टिस्यू, टिस्यू, ठिक। हामीसँग के छ, इपिथेलियल टिस्यू, कनेक्टिभ टिस्यू, मस्कुलर टिस्यू अनि नर्भस टिस्यू, ठिक। यो भयो। हेर,
इपिथेलियल टिश्यू छ नि यो मेड बाई हामीसँग कतिवटा जर्म लेयर छ हामीसँग जर्म लेयर कति छ जर्म लेयर हामी इम्ब्रियो हुँदाखेरि त्यसभन्दा अगाडि हाम्रो जर्म लेयर कतिवटा हुन्छ 3 वटा के कुन हुन्छ एक्टोडर्म त्यसपछि जो डेभलपमेन्टल बायोलोजीमा मजाले तिमीहरू पढ्छौ त्यसपछि मेसोडर्म त्यसपछि एक्टोडर्म मेसोडर्म अनि इन्डोडर्म एक्टोडर्म मेसोडर्म अनि इन्डोडर्म ठीक छ त यो मेड बाई ऑल थ्री जर्म लेयर यो तीनटै जर्म लेयरले बनेको हुन्छ ठीक छ इपिथेलियल टिस्यू तीनटै जर्म लेयरले बनेको हुन्छ फेरि भन इपिथेलियल टिस्यू कसले बनेको हुन्छ तीनटै जर्म लेयरले कुन एक्टोडर्म मेसोडर्म र इन्डोडर्म कुन एक्टोडर्म मेसोडर्म र इन्डोडर्म यसपछि इपिथेलियल टिस्यूमा हामी अरू कुनै टिस्यूमा पाइँदैन तर इपिथेलियल टिस्यूमा हामीले एउटा कुरा पाइन्छ जसले हामीले के भन्छौँ बेसमेन्ट मेम्ब्रेन अहिले सबै बुझ्छौ पछि गएर यो बेसमेन्ट मेम्ब्रेन के हो बेसमेन्ट मेम्ब्रेन ठीक छ के पाइन्छ बेसमेन्ट मेम्ब्रेन ठीक अनि इपिथेलियल टिस्यू कहाँ प्रेजेन्ट हुन्छ कभरिङमा प्रेजेन्ट हुन्छ प्रेजेन्ट इन कभरिङ ठीक छ कभरिङ ठीक यो भयो इपिथेलियल टिस्यूको केही एकदम बेसिक कुराहरू ठीक छ अभी हामी यसपछि हामी स्टार्ट गर्छौँ एडभान्स कुराहरू पहिला यो सबै सक्न देऊ हेर फेरि मलाई भन ठीक छ फादर अफ एनिमल टिस्यू को हो फादर अफ एनिमल टिस्यू एकचोटि रिवाइज गरौँ फादर अफ एनिमल टिस्यू को हो मार्सेलो मेल्फिजी को हो मार्सेलो मेल्फिजी फेरि यसलाई नहेर है अब भन मलाई फादर अफ एनिमल टिस्यू को हो मार्सेलो मेल्फिजी फादर अफ प्लान्ट टिस्यू के हो ग्र्यू अनि टर्म टिस्यू कसले दिएको टिस्यू वाज गिभन बाई बिचार्ट अथवा बाइचार्ट जे भन्दा पनि हुन्छ त्यसपछि स्टडी अफ टिस्यूलाई के भन्छन् हिस्टोलोजी ठीक छ केलोजी हिस्टोलोजी अनि कसले दिएको थियो मेयरले दिएको थिए ठीक छ कसले दिएको थिए मेयरले दिएको थिए अनि टाइप्स अफ टिस्यू मध्ये हामीले अहिले जुलोजी पढिरहेछौँ ठीक छ त हामीले के पढ्छौँ एनिमल टिस्यूको बारेमा त टाइप्स अफ एनिमल टिस्यू कति टाइप्सको हुन्छ 4वटा टाइप्सको कतिवटा टाइप्सको 4वटा कुन इपिथेलियल टिस्यू कनेक्टिभ टिस्यू मस्कुलर टिस्यू नर्भस टिस्यू फेरि भन इपिथेलियल टिस्यू कनेक्टिभ टिस्यू मस्कुलर टिस्यू नर्भस टिस्यू ठीक छ अनि जुन इपिथेलियल टिस्यू छ नि हामीसँग जर्म लेयर कतिवटा छ 3टा जर्म लेयर कुन एक्टोडर्म मेसोडर्म इन्डोडर्म कुन एक्टोडर्म मेसोडर्म इन्डोडर्म फेरि भन कुन एक्टोडर्म मेसोडर्म र इन्डोडर्म तीनटै जर्म लेयरले बनेको कुन टिस्यू छ इपिथेलियल टिस्यू मेड बाई ऑल थ्री जर्म लेयर इपिथेलियल टिस्यू कतिवटा जर्म लेयरले बनेको छ 3टै जर्म लेयरले बनेको छ ठीक छ अनि योसँग के हुन्छ बेसमेन्ट मेम्ब्रेन पनि पाइन्छ ठीक छ योसँग के प्रेजेन्ट हुन्छ बेसमेन्ट मेम्ब्रेन अनि यो इपिथेलियल टिस्यू कहाँ प्रेजेन्ट हुन्छ कहाँ पाइन्छ कभरिङ्समा पाइन्छ ठीक छ कभरिङ्समा ठीक त यो सबै कुराहरू भइहाल्यो कभरिङ्समा पाइन्छ यति कुराहरू हामी गरिसक्यौँ यसपछि हामी आउँछौँ कनेक्टिभ टिस्यूमा ठीक छ कुन टिस्यूमा कनेक्टिभ टिस्यू यो कनेक्टिभ टिस्यू के हो यसको ओरिजिन के हो मेसोडर्मल हो है मेसोडर्मल ठीक छ अहिलेको इपिथेलियल टिस्यू के थियो 3टै जर्म लेयरले बनेको थियो तर कनेक्टिभ लेयर के छ मात्रै मेसोडर्मल छ ठीक छ अनि योसँग 3टा पार्ट हुन्छ ठीक छ कुन 3टा पार्ट हुन्छ हेर सबैभन्दा पहिला हामीले पढ्छौँ कनेक्टिभ टिस्यू प्रोपर सिटी भनेको कनेक्टिभ टिस्यू प्रोपर ठीक कनेक्टिभ टिस्यू प्रोपर यसमा हामी दुईटा चिजको कुरा गर्छौँ एउटा एडिपोज टिस्यू अर्को हामीले एरियोलर टिस्यू ठीक छ एरियोलर टिस्यू पछि हामी कनेक्टिभ टिस्यू प्रोपरमा को कुरा गर्छौँ एडिपोज टिस्यू र एरियोलर टिस्यू यसपछि हामीसँग छ फ्लुइड कनेक्टिभ टिस्यू फ्लुइड एकैछिन है यो फेरि स्पेलिङ रङ भइहाल्छ फ्लुइड कनेक्टिभ टिस्यू ठीक छ फ्लुइड मात्रै सिटी लेख्छु म
फ्लूइड कनेक्टिव टिश्यू ठीक है। इसमें के पड़छ ब्लड एंड लिम्फ, ब्लड एंड लिम्फ। अब मलाई भन मैले अहिले एकैछिन म यसले सोध्छु ठीक। यसपछि हामीसँग फ्लुइड कनेक्टिभ टिस्यू पछि हामीसँग के छ सपोर्टिभ टिस्यू ठीक छ। हाम्रो बडीलाई कोले सपोर्ट गर्छ सपोर्टिभ कनेक्टिभ टिस्यू। कोले हाम्रो बडीलाई सपोर्ट गर्छ, एउटा हुन्छ बोन ठीक, एउटा हुन्छ के बोन अनि अर्को हुन्छ के कार्टिलेज, एउटा हुन्छ बोन अनि अर्को के हुन्छ कार्टिलेज ठीक। अब मलाई भन जुन क्वेश्चन ठीक आरबीसी ठीक, आरबीसी को ओरिजिन के हो, आरबीसी को ओरिजिन के हो ठीक। ऑप्शन में ए नंबर में एक्टोडर्म, बी नंबर में मेसोडर्म, 3 नंबर में इंडोडर्म आणि 4 नंबर में ऑल। के हुन्छ यसको आरबीसी रेड ब्लड सेल को ओरिजिन के हुन्छ मेसोडर्म, किनभने यो के ब्लड में जे पाइन्छ नि त्यो सबै कुन ओरिजिन हो मेसोडर्मल ओरिजिन हो ठीक छ। ब्लड में के जे पाइन्छ नि त्यो सबै कुन ओरिजिन हो मेसोडर्मल ओरिजिन हो, कुन ओरिजिन हो मेसोडर्मल ओरिजिन हो ठीक छ। यो भयो कनेक्टिभ टिस्यू। कुन टिस्यू कनेक्टिभ टिस्यू। यस पहिलामा हामीले पढ्यौं एपिथेलियल टिस्यू अनि कनेक्टिभ टिस्यू। अब यसपछि मलाई भन मस्कुलर टिस्यू कुन ओरिजिन को हो। मस्कुलर टिस्यू को ओरिजिन के हुन्छ, मस्कुलर टिस्यू को ओरिजिन के हुन्छ, यसको पनि के हुन्छ मेसोडर्मल हुन्छ ठीक छ, मेसोडर्मल ओरिजिन हुन्छ ठीक छ। अनि यसमा हामी 3 टाइप्स को मस्कुलर टिस्यू पढ्छौं ठीक छ। कति टाइप्स को 3टा टाइप्स को, कति टाइप्स को 3टा। पहिला स्मूथ, अर्को के छ हामीसँग कार्डियक अनि फेरि अर्को हामी के पढ्छौं स्केलेटल ठीक छ। यो 3टा मध्ये भन मलाई भोलुन्टरी कुन हुन्छ, भोलुन्टरी कुन हुन्छ भोलुन्टरी मात्रै स्केलेटल हुन्छ है। भोलुन्टरी मात्रै कुन हुन्छ स्केलेटल हुन्छ ठीक छ। अनि यो 3टै जुन छ नि यो 3टै के हुन्छ मलाई भन स्ट्र्याटेड, के हुन्छ स्ट्र्याटेड ठीक। यो भयो मस्कुलर टिस्यू को बारेमा। अहिले पछि हामीले भनिरहेको छु मैले, अहिले पछि हामीले पुरै डिटेलमा पढ्छौं सबैको एउटा एउटा गरेर ठीक छ। यसपछि हामी पढ्छौं नर्भस टिस्यू। हेर नर्भस टिस्यू कुन ओरिजिन हो, यो हो एक्टोडर्मल ओरिजिन, एक्टोडर्मल ठीक छ। यसको फंक्शनल यूनिट के हो न्यूरोन्स ठीक छ। यो नर्भस टिस्यू तर यसमा एउटा यस्तो सेल छ नि जुन मेसोडर्मल ओरिजिन छ, त्यसको नाम हो के हो माइक्रोग्लियल सेल। यो एक्सेप्सन हो नर्भस टिस्यू को। यो कुन ओरिजिन हो, यसको ओरिजिन के हुन्छ, यसको ओरिजिन के हुन्छ मेसोडर्मल, कुन हुन्छ मेसोडर्मल ठीक। यो भयो। ल अब यसलाई राम्रोसँग के गर्ने स्क्रिनशट गरेर राख है हजुरसँग ठीक छ भयो। ल अब हामी एउटा एउटा गरेर 4वटै टिस्यू को बारेमा पढ्छौं। ल लेट्स स्टार्ट। अब हामी स्टार्ट गर्छौं एपिथेलियल टिस्यू। एपिथेलियल टिस्यू ठीक छ। के स्टार्ट गर्छौं हामी एपिथेलियल टिस्यू। हेरा the term epithelial tissue was coined by कसले कॉइन गरे थियो, टर्म कॉइन बाय भन, टर्म कॉइन बाय
बना बना छिटो बना, के लिखे छ यहाँ? द टर्म इपिथेलियल टिश्यू वाज क्वाइन्ड बाय राइच। ठिक छ, यो भयो। अब हेर यसको हामीले प्रोपर्टिजको कुरा गर्छ। मेन हामीले यसमा के कुरा गर्नुपर्छ? प्रोपर्टिजको। प्रोपर्टिज कसको प्रोपर्टिज? इपिथेलियल टिश्यूको प्रोपर्टिज। ठिक छ। अब म तिमीहरूलाई एउटा इक्जाम्पल दिएर यसले बुझाउँछु। हेर जस्तै हाम्रो स्किन छ, ठिक छ। स्किन यो के हो? कभरिङ हो, ठिक छ। हाम्रो बडीमा कभरिङ भनेर लार्जेस्ट अर्गनलाई के भनिन्छ? स्किन भनिन्छ, ठिक छ। लार्जेस्ट अर्गन के हो? स्किन, ठिक। अनि हेर जस्तै हामीलाई कुनै कट लाग्यो स्किनमा, ठिक छ, त त्यो छिटो सन्चो हुन्छ कि ढिलो सन्चो हुन्छ? भन। त्यो छिटो सन्चो भइहाल्छ कि ढिलो सन्चो हुन्छ? बिस्तारै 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 त्यो के हुन्छ? छिटो सन्चो भइहाल्छ, ठिक छ। त यसमा के छ? यो जस्तै जस्तै पहिला थियो चोटपटक लाग्नभन्दा अगाडि, जस्तै चोटपटक लाग्नभन्दा अगाडि थियो त्यस्तै नै भइहाल्छ नि, यो फेरि रिजेनरेट भइहाल्छ। त योसँग के छ? हायर डिग्री अफ रिजेनरेसन, हायर डिग्री अफ के छ? योसँग हायर डिग्री अफ रिजेनरेसन, ठिक छ। के छ? हायर डिग्री अफ रिजेनरेसन, बुझौ? के छ? हायर डिग्री अफ रिजेनरेसन। अब मलाई भन, तिम्रो स्किनमा ब्लड सप्लाई भइरहेछ कि भइरहेको छैन? तिम्रो स्किनमा बडीको जुन कभरिङ छ, जहाँ जे पनि कभरिङ छ, ठिक छ, त्यहाँ ब्लड सप्लाई भइरहेछ कि भइरहेको छैन? भन भन छिटो भन, त्यहाँ ब्लड सप्लाई भइरहेछ कि भइरहेको छैन? भइरहेको छैन ब्लड सप्लाई, त्यसलाई हामीले के भन्छौँ? अभास्कुलर। के भन्छौँ? अभास्कुलर, ठिक। अभास्कुलर के भन्छौँ? अभास्कुलर, ओके। यो भनेको के हो? अभास्कुलर भनेको के हो? विदाउट ब्लड सप्लाई, ओके। यति त बुझिरहेछौ नि? यति बुझिरहेछौ? विदाउट ब्लड सप्लाई, ठिक। यसपछि अर्को हेर, अब मैले ब्लडको पनि कुरा गरेँ, ठिक छ। अब यसमा मैले अहिले तिमीहरूले भनेथे के भनेथे? हेर यहाँ इपिथेलियल टिस्यूमा हुन्छ प्रेजेन्ट हुन्छ बेसमेन्ट मेम्ब्रेन। अब मैले बुझाउन गइरहेको छु यो बेसमेन्ट मेम्ब्रेन भनेको के हो। हेर जस्तै हामीसँग यो एउटा टिस्यू हो, ठिक। यो टिस्यू हो, एकैछिन है। यो हामीसँग टिस्यू हो, ठिक छ। यो टिस्यू के को माथि उभिएको छ नि? यो जसको माथि यो सर्फेस मेम्ब्रेन हेरिरहेछौ नि, यो मेम्ब्रेन हो। यो मेम्ब्रेनलाई हामीले के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन। यही मेम्ब्रेनलाई हामीले के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन। के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन। यही मेम्ब्रेनलाई हामीले के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन, ठिक छ। यसै मेम्ब्रेनलाई हामीले के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन, ठिक। अनि जुन हुन्छ नि माथिको सर्फेस छ नि, माथिको सर्फेस हेरिरहेछौ नि, यो माथिको सर्फेस, यो माथिको सर्फेस, यसलाई हामीले के भन्छौँ? एपिकल सर्फेस, ठिक छ। यो माथिको सर्फेस हो, यसलाई के भनिन्छ? एपिकल सर्फेस, बुझौ? के भनिन्छ? एपिकल सर्फेस। अनि यो जुन के लेखेको छु मैले यहाँ? बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन, ठिक छ। यो बेसमेन्ट मेम्ब्रेन केले बनेको हुन्छ? मेड बाई केले बनेको हुन्छ? सबभन्दा पहिला त एउटा एसिड हुन्छ जसको नाम हो हाइलुरोनिक एसिड, हाइलुरोनिक एसिड, ठिक। अर्को के छ? मेड बाई पहिला हो के हाइलुरोनिक एसिड, अर्को के छ? हामीसँग ग्लाइकोप्रोटिनले बनेको हुन्छ। प्रोटिनले? ग्लाइकोप्रोटिनले। कुन प्रोटिनले भन?
ग्लाइकोप्रोटीनले, ठिक छ। कुन प्रोटिनले? ग्लाइकोप्रोटिनले, ठिक छ। अनि बेसल मेम्ब्रेन, ठिक। बेसमेन्ट मेम्ब्रेन केले बनेको हुन्छ? बेसल मेम्ब्रेनले, बेसल मेम्ब्रेन, ठिक। अर्को के छ? अर्को केले बनेको हुन्छ? कोलेजन फाइबर, कोलेजन फाइबर, ठिक। यो भयो। ठिक, मेड बाई यो भयो, ठिक। अनि हेरा यिनीहरू के को माथि रेस्ट भइरहेछन्, के को माथि उभिरहेछन्? बेसमेन्ट मेम्ब्रेनको बारे माथि। त हामीले लेख्न सक्छौँ रेस्ट अन मेम्ब्रेन। एउटा मेम्ब्रेनको माथि उभिरहेछन् नि, त्यो मेम्ब्रेनलाई हामीले के भन्छौँ? त्यो मेम्ब्रेनलाई हामीलाई के भनिन्छ? हामीले त्यो मेम्ब्रेनलाई के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन, ठिक। के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन, ठिक छ। अब मैले भन्न यिनी दुईटाको बिचमा केही ग्याप छ नि, यो यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ। हेरा यिनी दुईटाको यहाँ हेरा, यहाँ एउटा केही ग्याप हेरिरहेछौ, यहाँ केही ग्याप छैन, ठिक छ। अनि यहाँसँग यिनीहरूसँग के हुन्छ? लेस इन्ट्रासेलुलर ग्याप, ठिक। दे हैव लेस इंट्रासेलुलर स्पेस अथवा ग्याप जे भन, ठिक। स्पेस तिनीहरूको लेस हुन्छ, ठिक छ। के हुन्छ? लेस हुन्छ, ठिक। यो भयो इपिथेलियल टिस्युको केही प्रोपर्टिजहरू। यो तीनटा प्रोपर्टी याद राख्नु, ठिक। अब यसपछि हामीले क्लासिफिकेसन पढ्छौँ। इपिथेलियल टिस्युको के पढ्छौँ? क्लासिफिकेसन। के पढ्छौँ? क्लासिफिकेसन, क्लासिफिकेसन अफ इपिथेलियल टिस्यू। कुन टिस्यू? क्लासिफिकेसन अफ इपिथेलियल टिस्यू, ठिक छ। कुन टिस्यू? इपिथेलियल टिस्यू, ठिक। त हामीसँग पहिला एउटा छ सिम्पल, ओके, सिम्पल, सिम्पल। अर्को छ हामीसँग कम्पाउन्ड। एउटा हामीसँग के छ? सिम्पल, अर्को हामीसँग के छ? कम्पाउन्ड, ठिक। हामीसँग एउटा के छ? सिम्पल, अर्को के छ? कम्पाउन्ड, ठिक। एउटा के छ? सिम्पल, अर्को के छ? कम्पाउन्ड, ठिक। हेरा सिम्पल भनेको के हो? हेरा हामीसँग मैले भने थिएँ इपिथेलियल टिस्यूमा एउटा मेम्ब्रेन पाइन्छ जसको नाम के हो? बेसमेन्ट मेम्ब्रेन। मैले के बनाए यहाँनिर? बेसमेन्ट मेम्ब्रेन, ठिक। दुईटैमा के पाइन्छ? बेसमेन्ट मेम्ब्रेन, ठिक। दुईटैमा के पाइन्छ? बेसमेन्ट मेम्ब्रेन। यसपछि हामीले यहाँ के बनाउँछौँ? टिस्यू। लेस इन्ट्रासेलुलर स्पेस भएको के भन्छ? टिस्यू, ठिक। हेरा यो हो हजुरको सिम्पल इपिथेलियम। अनि यताको के हो? यो हो कम्पाउन्ड इपिथेलियम, ठिक। हेरा यहाँ के छ? सिंगल लेयर छ नि, सिंगल लेयर अफ सेल छ। एउटा लेयर मात्रै छ, सिंगल लेयर, सिंगल लेयर अफ सेल, ठिक। अनि यहाँ के छ? मल्टिपल लेयर अफ सेल छ, मल्टिपल लेयर अफ सेल छ, ठिक। यहाँनिर के छ? सिंगल लेयर अफ सेल छ अनि यतानिर के छ? मल्टिपल, ठिक। हेरा सिंगल लेयर अफ सेलले के फङ्सन गर्छ होला? तिमीहरूले आफ्नो दिमागमा सोच त। सिंगल एउटा मात्रै सिंगल लेयर छ। यदि एउटा सिंगल लेयर छ भने जस्तै हामीलाई हेरा हामी मात्रै एउटा आफ्नो जस्तै हामीसँग के हुन्छ?
एउटा पेपर छ ठिक छ, त्यो पेपर एउटा सिङ्गल पेपर त्यो जुन हामीले छान्ने काम गर्छ नि, छान्ने पेपर, त्यो एउटा सिङ्गल पेपर लाग्छौँ है, सिङ्गल पेपर। अब त्यो सिङ्गल पेपरको माथि केही हाल्छौँ भने त्यो के हुन्छ, ताला खस्छ होइन, माथि हाल्छौँ भने तालाबाट खस्छ होइन। त यो त्यो के कुन पेपर थियो, सिङ्गल पेपर। अब हेर हामी कम्पाउन्ड यदि त्यसलाई एकदम धेरै क्वान्टिटीमा त्यो पेपर लियो भने ठिक छ, त्यो पेपरलाई एकदम 10-20वटा लियो भने अब त्योबाट पानी हालेपछि त्यो खस्छ कि खस्दैन, खस्दैन ठिक छ। त यहाँ के हुन्छ, यहाँ के हुन्छ, त्यो सिङ्गल लेयरलाई के गर्छ, एक्सचेन्ज गर्न सक्छ ठिक छ, एक्सचेन्ज गर्न सक्छ। अर्को के गर्न सक्छ, त्यसले फिल्टर गर्न सक्छ ठिक। अर्को के गर्न सक्छ, FIL ठिक छ, अर्को के गर्न सक्छ, फिल्टर ठिक। अनि अर्को के गर्न सक्छ, फिल्टर। एउटा चेन्ज भयो, अर्को फिल्टर। अनि फिल्टर गरेपछि एब्जर्प्सन पनि त गर्न सक्छ नि, त हामी के लेख्न सक्छौँ यहाँ, एब्जर्प्सन यहाँ लेख्छौँ। के भयो, एब्जर्प्सन ठिक, के भयो, एब्जर्प्सन ठिक। अब हेर मल्टिपल लेयर छ, यदि कसैसँग मल्टिपल लेयर छ, हामी जस्तै हाम्रो घरको भित्तामा हामीले एउटा रकले बनाउँछौँ नि, अब हामी त्यस्तै गरेर 2-4वटा रकलाई सँगै बनायो भने त्यसमा के हुन्छ, प्रोटेक्सन गर्छ नि। त यस्तै गरेर यो कम्पाउन्ड लेयरमा कम्पाउन्ड इपिथेलियममा मल्टिपल लेयर हुन्छ, के को काम गर्छ, प्रोटेक्सनको काम गर्छ। के को काम गर्छ, प्रोटेक्सनको काम गर्छ ठिक छ। त सिम्पल इपिथेलियल सरी मैले इपिथेलियम भन्न लाग्यो फेरि, सिम्पल इपिथेलियल टिस्यु ठिक छ। कुन टिस्यु, सिम्पल इपिथेलियल टिस्यु। यो जुन टिस्यु छ नि, यसको फङ्सन के हो, एक्सचेन्ज गर्ने, अनि अर्को फङ्सन के हो, फिल्ट्रेट गर्ने, अनि अर्को फङ्सन के हो, एब्जर्प्सन गर्ने। तर मल्टिपल लेयर अफ सेल छ, कसमा हुन्छ, कम्पाउन्ड इपिथेलियममा। त्यो कम्पाउन्ड इपिथेलियल केमा काम आउँछ, प्रोटेक्सनमा। कम्पाउन्ड इपिथेलियल केमा काम आउँछ, प्रोटेक्सनमा ठिक छ। त यो के भइहाल्यो, फङ्सन भइहाल्यो। कसको फङ्सन, यो दुटा के भयो, एब्जर्प्सन यसको फङ्सन भइहाल्यो, अनि यसको फङ्सन के हो, यो भयो। यो कसको फङ्सन भयो, यसको फङ्सन यो भयो, अनि यसको फङ्सन यो भयो ठिक। म फेरि यसलाई एकैछिन एकदम चट्टा मिलाएर नोट बनाउने है, यो भयो फङ्सन ठिक। यो के भयो, क्लासिफिकेसन। अब हामीसँग कम्पाउन्ड सिम्पल टिस्युबाट अब स्टार्ट गर्छौँ ठिक। सिम्पल टिस्यु फर्दर डिभाइडेड इन्टु 5 पार्ट्स ठिक छ। सबभन्दा पहिला हामीले कसको कुरा गर्छौँ, स्क्वामस। सबै बिस्तारै बिस्तारै बुझिन्छ है, स्क्वामस, त्यसपछि क्युबोइडल ठिक, त्यसपछि कलुमनार, अनि स्युडोस्ट्रेटिफाइड, अनि अर्को ग्ल्यान्डुलर ठिक छ, ग्ल्यान्डुलर। अनि अर्को ग्ल्यान्डुलर यो के भयो, सिम्पल। अनि हामीसँग कम्पाउन्डमा के छ, कम्पाउन्डमा दुईटा छ, एउटा के छ, ट्रान्सिसनल, अर्को के छ, एउटा ट्रान्सिसनल, अर्को स्ट्रेटिफाइड। बुझ्यौ, यो दुटा छ ठिक। त अब हामी के गर्छौँ, आफ्नो स्क्वामस, सिम्पल स्क्वामस इपिथेलियल टिस्युबाट स्टार्ट गर्छौँ। केबाट, सिम्पल स्क्वामस इपिथेलियल टिस्युबाट के गर्छौँ, स्टार्ट गर्छौँ। सिम्पल स्क्वामस
इपिथेलियल टिश्यू, सिंपल स्क्वामस इपिथेलियल टिश्यू। ठीक है, एती तब बुझी रहा छो ने, मजा आई रहा छा, बुझी रहा छो। अब एक चोटी हमें फेरी शुरू देखी रिविजन करम, शुरू देखी। अच्छा हेरा, यहाँ देखी, फादर ऑफ एनिमल टिश्यू को हो मार्सेलो मेल्फिजी। बंदी गईरा छो तिमीहरू सुन्दै जाऊ मात्रै। फादर अफ एनिमल टिश्यू भनेर कसलाई चिनिन्छ? मार्सेलो मेल्फिजीलाई। र फादर अफ प्लान्ट टिश्यू भनेर कसलाई चिनिन्छ? ग्र्यूलाई। ठिक छ, टर्म टिश्यू कसले दिएको? बाइचार्टले। ठिक छ, टर्म टिश्यू कसले दिएको? बाइचार्टले। त स्टडी अफ टिश्यूलाई के भन्छन्? हिस्टोलोजी। स्टडी अफ टिश्यूलाई के भन्छन्? हिस्टोलोजी। हिस्टोलोजी यसले कसले दिएको? मेयरले दिएको। कसले दिएको? मेयरले दिएको। यसपछि हामी टाइप्स अफ एनिमल टिश्यूमा आउँछौँ। हामीसँग कतिवटा टाइप्स छ? 4वटा टाइप्स छ। 4वटा टाइप्स छ, कुन कुन? इपिथेलियल टिश्यू, कनेक्टिभ टिश्यू, मस्कुलर टिश्यू अनि लास्टमा नर्भस टिश्यू। इपिथेलियल टिश्यू 3टा जर्म लेयरले बनेको हुन्छ। त्यो जर्म लेयरको के नाम हो? एक्टोडर्म, मेसोडर्म र इन्डोडर्म। कुन कुन? एक्टोडर्म, मेसोडर्म र इन्डोडर्म। फेरि भन, कुन कुन? एक्टोडर्म, मेसोडर्म र इन्डोडर्म। 3टै जर्म लेयरले बनेको कुन टिश्यू हो? इपिथेलियल टिश्यू। यसपछि हामीसँग अर्को के छ इपिथेलियल टिश्यूको क्यारेक्टर? इपिथेलियल टिश्यूमा बेसमेन्ट मेम्ब्रेन के हुन्छ? प्रेजेन्ट हुन्छ। बेसमेन्ट मेम्ब्रेन के हुन्छ? प्रेजेन्ट हुन्छ। यसले इपिथेलियल टिश्यूले कहाँ जस्तो पाइन्छ? हामीले कभरिङमा। कहाँ पाइन्छ? कभरिङमा। ठिक छ, यसपछि हामीसँग के छ? कुन टिश्यू छ? कनेक्टिभ टिश्यू। कनेक्टिभ टिश्यू मेसोडर्मल रिजन छ। यसको 4वटा टाइप छ, 3टा टाइप छ। कनेक्टिभ टिश्यू प्रोपर जसमा 2टा टाइप छ, एडिपोज अनि एरियोलर। त्यसपछि हामीसँग फ्लुइड कनेक्टिभ टिश्यू छ जसमा के छ? ब्लड एन्ड लिम्फ। अनि अर्को हामीसँग कुन टिश्यू छ? सपोर्टेड टिश्यू, जसमा हामीसँग सपोर्ट गर्ने के छ? हामीसँग बडी र कार्टिलेज, बोन र कार्टिलेज, बोन र कार्टिलेज। यसपछि हामीसँग अर्कोमा छ मस्कुलर टिश्यू। मस्कुलर टिश्यू कुन ओरिजिन हो? मेसोडर्मल ओरिजिन। मेसोडर्मल मस्कुलर टिश्यूको कतिवटा टाइप छ? 3टा टाइप छ। कुन कुन? कुन कुन भन, कुन कुन? कुन कुन? स्मुथ, कार्डियक, स्केलेटल। स्केलेटल के हो? भोलेन्ट्री हो। अनि यो 3टालाई हामीले मिलाएर के भन्छौँ? स्टेट्रिड। ठिक, अनि यसपछि हामीसँग के छ? नर्भस टिश्यू। ठीक, कुन टिश्यू? नर्भस टिश्यू। नर्भस टिश्यू एक्टोडर्मल इन ओरिजिन। यसको युनिट के फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ नर्भस सिस्टम के हो? न्युरोन्स हो। के हो? न्युरोन्स। तर न्युरोन्स र नेफ्रोन्समा फरक नहुने है। न्युरोन्स भनेको फङ्सनल युनिट नर्भस सिस्टम र नेफ्रोन भनेको के हो? किडनीको स्ट्रक्चरल एन्ड फङ्सन युनिट हो। ठिक छ, यसपछि हामीसँग एउटा एक्सेप्सन छ के कसमा? नर्भस टिश्यूमा, जो के हो? कुन? माइक्रोजिलियल सेल हो। ठिक छ, कुन सेल हो? माइक्रोजिलियल सेल। के हुन्छ? मेसोडर्मल इन ओरिजिन हुन्छ। यसपछि हामीसँग इपिथेलियल टिश्यूको फुल्ली क्यारेक्टरलाई प्रेजेन्ट गर्छौँ। ठिक छ, त्यो प्रेजेन्ट गर्छौँ। ठिक छ, त्यसको प्रोपर्टिज हेर। इपिथेलियलको प्रोपर्टिज पहिला के छ? हायर डिग्री अफ रिजेनरेसन हुन्छ इपिथेलियल टिश्यूमा। ठिक, अनि अर्को के हुन्छ? अभास्कुलर हुन्छ, जसमा ब्लड सप्लाई हुँदैन। अनि यिनीहरू के को माथि रेस्ट भएर बस्छन्? के को माथि भएर बस्छन्? बेसमेन्ट मेम्ब्रेन। कुन मेम्ब्रेन? बेसमेन्ट मेम्ब्रेन। ठिक छ, अनि यो जुन बेसमेन्ट मेम्ब्रेन छ नि, यो केले बनेको हुन्छ? हाइलोरोनिक एसिड, ग्लाइकोप्रोटिन, बेसल मेम्ब्रेन, कोलेजन फाइबर। हाइलोरोनिक एसिड, ग्लाइकोप्रोटिन, बेसल मेम्ब्रेन, कोलेजन फाइबर। यसपछि इपिथेलियल टिश्यू भित्र नि प्रोपर्टिज भित्र यिनीहरूलाई कसरी अरेन्ज गरिन्छ? जसमा यिनीहरूको इन्ट्रासेलुलर स्पेस एकदम कम हुन्छ। यसलाई अरेन्ज गरिन्छ। ठिक छ, यो भयो। यसपछि हेर, इपिथेलियल टिश्यू भयो। अब हेर, यो भयो। अब हामी क्लासिफिकेसनमा आउँछौँ। कसको क्लासिफिकेसनमा? इपिथेलियल टिश्यूको क्लासिफिकेसनमा। कति टाइप्सको छ? 2टा टाइप्सको। कुन कुन? सिम्पल अनि कम्पाउन्ड। सिम्पल भनेको सिङ्गल लेयर, हेराइदिएर छु, यहाँ हेर। सिम्पल भनेको सिङ्गल लेयर अफ सेल हो, अनि कम्पाउन्ड भनेको मल्टिपल लेयर अफ सेल हो। सिङ्गल लेयर केमा काम गर्छ? एक्सचेन्जमा, फिल्टरमा र एब्जर्प्सनमा। तर कम्पाउन्ड केमा काम गर्छ? प्रोटेक्सनमा। कम्पाउन्डमा धेरै हुन्छ, धेरै भनेको केमा काम गर्नु हो? प्रोटेक्सनमा। अनि सिम्पल टिश्यूको कतिवटा टाइप छ? 4वटा। कतिवटा? 5वटा टाइप छ। कुन कुन? स्क्वामस, कुबोइडल, कलुमनार, स्यूडोस्ट्रेटिफाइड, ग्ल्यान्डुलर। फेरि भन, मसँग फेरि भन। स्क्वामस, क्युबोइडल, कलुमनार, स्यूडोस्ट्रेटिफाइड, ग्ल्यान्डुलर। स्क्वामस, क्युबोइडल, कलुमनार, स्यूडोस्ट्रेटिफाइड, ग्ल्यान्डुलर। स्क्वामस, क्युबोइडल, कलुमनार, स्यूडोस्ट्रेटिफाइड, ग्ल्यान्डुलर। तर कम्पाउन्डमा कतिवटा टाइप छ? 2टा टाइप्स। कुन कुन छ? ट्रान्जिसनल र स्ट्रेटिफाइड। ट्रान्जिसनल र स्ट्रेटिफाइड। फेरि भन, कुन? ट्रान्जिसनल र
र स्ट्रेटिफाइड, ठीक, ट्रांजिशनल र स्ट्रेटिफाइड। इस पछी हमी को लेक्चर में कंटिन्यू कर सिंपल स्क्वामस इपिथेलियल टिश्यू। अच्छा, के गर्छम सिंपल स्क्वामस इपिथेलियल टिश्यू। त यति मैले पढाएको तिमीहरूले मजासँग रिभाइज गर। हामीहरू नेक्स्ट लेक्चरमा हजुरहरूलाई यो पुरै जुन छ नि सिम्पल कुबोइडल कलुमनार यो तिनटा मजाले एकदम डिटेलमा कभर गर्छौँ, ठीक छ। सिंपल कुबोइडल कलुमनार र स्यूडो स्ट्रेटिफाइड, ठीक। त आजको लागि यति गरौँ, अरू हामी नेक्स्ट लेक्चरमा गरौँला ल। थ्याङ्क यू है।